mukbang गर्न गएको के Closed doors, I'm a fool for your love. Hi guys, नमस्ते सबैजनालाई, वेलकम ब्याक टु आवर युट्युब च्यानल। म फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरुको सामु। आज देख्न सक्नुहुन्छ हाम्रो यहाँ के हुँदैछ भनेर। आज चाहिँ म र सेरिसा मिलेर यहाँ मुकबाङ गर्न जाँदैछौँ। यो प्लान चाहिँ हाम्रो पहिल्यैदेखिको प्लान थियो, तर फाइनल्ली आज चाहिँ बल्ल सबै यताउता गरेर टाइमिङ मिलेको छ। आज चाहिँ हामीसँग रहेको छ यहाँ चाहिँ बुलडक चाउचाउ रहेको छ, बुलडक नुडल्स, अनि यहाँ चाहिँ चटपटे छ, अनि यहाँ चाहिँ मोमो छ, अनि यहाँ चाहिँ हामीसँग अन्डा पनि छ, अनि यता साइडमा चाहिँ हाम्रो यहाँ पेस्ट्री आइटम पनि रहेको छ हाम्रो गाइज। देख्न सक्नुहुन्छ क्यामेरा एङ्गलले चाहिँ के भनिरहेको छ हामीलाई केही थाहा छैन, किनकि हामीले यतिकै त्यहाँ अन्डा खाम। अनि हाम्रो ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला गाइज, किनकि हामी किचनमा फिल्म गर्दैछौँ चाहिँ भिडियोहरू चाहिँ। अनि हामीसँग सलाद साग रहेको छ, अनि कोक हो। हामीले यो खाना सक्छ सक्दैन थाहा छैन। अब चाहिँ हामी खाना सुरु गर्छौँ। चेयर्स गरौँ न त फर्स्टमा गाइस। ल खाने हो अहिले एकछिन। सेकेन्ड टाइम हो मेरो क्यामेरा अगाडि खाएको यसरी। यत्तिकै 4 बजे अहिले हामीले मोमो धेरै लेखेनौँ, 15-20 वटा होला, किनकि खासै मन पर्दैन कि घरमै बनाउनुहुन्छ मम्मीले, त्यही भएर त्यति धेरै खान्न हामीले। त्यही भएर कपालले पुरो बितायो। यस्तो गर्नु कपाल मोबाइल फेरि यता बजेको तर्सिरहेको त। चौचो त खाएन चाहिँ, चौचो त खाएन चाहिँ, चटपटी मिठो खान्छ। मैले सबै खाएँ मोमो खानु मलाई खान्छ एउटा ओए कसले खानु चटनी बनाइदिनु पर्ने। तँ खानु न एमालेर खान्छौँ है। कान्दै एउटा सानोवाला लिन्छु म त। सानोवाला भन्दा सबैभन्दा ठुलो आइसक्यो। के हो र म त यो खान मन पर्दैन यो मिक्स हो। मुख हो कि के अरे पेट हो कि के हो ला, कसरी खाने हो र? म त झन् यो मनै पर्दैन है। गोप्नुको bro. Mana yang salah saya mau pada ni.
यस्तो बधायो वाव सागको पात नि कति ठुल्ठुलो हो के म त खाँदिनँ मलाई त मन पर्दैन यार यो चाहिँ हाम्रो मम्मीलाई डेन्जर मनपर्छ सागमा यो सबैलाई मन पर्छ मलाई चाहिँ मन पर्दैन यस्तो यस्तो डाँट खाँदिनँ म त फाल्दिनँ म म खाँदा मलाई लुगा लाग्यो त म के भन्छ अरे पोक खाएर हो गाइस हेर्नुहोस् हेर्नुहोस् भने मोमो खाएँ ल फेरि मोमो त्यति के बोल्यो चक्कर चाहिँ हामीले धेरै लिएन है फेरि यो पनि धेरै त हो कि भन्नाले कति धेरै हाल्यो भने त सक्दिनँ होला भनेर बुल्डक पनि 3टा पकाएको थियौँ ए 4वटा पकाएको थियौँ अन्त मम्मीहरूलाई दियो हल्का अन्त पिरो भयो के अझ मैले साइडमा खुर्सानी राख्ने भनेको थिएँ अगाडि खुर्सानी खानुहुन्छ भनेर अन्डाको त बाल छैन त बा अब चाहिँ अन्डा खान्छु म चाहिँ रानी गर्नु पर्दैन भाइ एउटा कुरा भनौँ के जाडो भयो के मलाई मलाई पनि जाडो भयो किचनमा खानु त नि है साइडमा पछाडि ढोका खाके यस्तो चिसो भइरह एकैचोटि खानु सक्यो सबै खानु सक्छु त मलाई खानु यो सलादले एकदम गाह्रो भयो क्या के को एउटा मोमो हुन्छु म त खान्न ठिक आएछ मलाई म धेरै भयो मोमोले भएर मोमो त मलाई किन खाने कस्तो धेरै सबै खानु हुँदैन क्या खाना बिनिदा के हो राई भनेको त यस्तो देख्दैन गाइजहरू आज चाहिँ हामीले मुकबाङ गर्न गएको के अनि के अरे चाउचाउ खाए ल खाने भए तपाईँ पनि आउनुहोस् ल गाइजहरू बिनिता राई मगर कि समथिङ के थियो त्यो आन्टीको चाहिँ म बिग फ्यान हो यस्तो हँसाउँछ के
त्यही भएर क्रान्तिसँग मेरो एउटा बिहेभियर पनि मिल्छ एउटा कुरा भन्नु मन लाग्यो के भन्दाखेरि चाहिँ भिडियो बनाएको थियो नि त हामीले अनि भर्खरै म त्यहाँ हेर्नको थिएँ किनकि त्यो बेला बेला हेर्नुपर्छ क्या मलाई थाहा छैन त्यो भिडियो भएन अब यस्तो खायो लास्टमा भिडियो भएन भने त अब त्यो केही अर्थै हुँदैन नि त अनि त्यो भएर हेर्न गएको थिएँ नि त्यो क्यामेराको लाइटिङ लिङ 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 जस्तो हल्का हल्का योभन्दा अगाडिको भिडियोमा क्यामेराको त्यो लाइटिङ खाएर बिमारी भयो भने भोलि क्या नि भोलि सुतेर बस्ने बिहान बाह्र भएर सो गाइस यो त यस्तो भयो देखाउँदैन के मैले खाएको त गिभ अप गरिदिनु पर्छ क्या हो चम्मचले गिभ अप हाल्नु न हातले कममै खाइदिनु कुरकुरे खाएर पानी पर्यो हो के खानु जालवा तातोको खाना मिल्दैन मोमो खानु न नसुरा मोमो कसरी ल्याउने हो कति बज्यो हाम्रो घरको मोमो हेर्नुहोस् खाने भए आउनुहोस् यत्रो साह्रो मुखमा छ मेरो 100% मुख सबैकति चल्दैछ लिपस्टिक यो सबै के मेरो मुखमा पस्छ होला यस अफकोर्स पस्छ म चाहिँ यसो गरिनु पर्यो हामी पनि मुख ढाकेर खानु पर्यो भोक लागेको बेलामा हेर्नु भएको छ होला भोक लागेर हजुरहरूलाई पनि छिटो उठेर चटपट बनाएर खानु डङ्गर चलाउनुहोस् अनि खानुहोस् हाम्रो यहाँ फेरि यस्तो चिसो छ बाहिर उयो चाहिँ ल कति छ बाहिर अझै 2 होला 2 5 छ त 5 रहेछ 5 छ त देखेको त छैन होला त्यही पनि 5 तर जाडो हावा किन हो आछु मलाई मलाई जाडो भयो मलाई पनि हिटै लाग्दैन ल्याउन आउँछ होला हुँदैन पेस्ट्री or केक पुरा होला दुईटा अन्डा जिम्दै केक पनि लास्ट टाइम खानु भनेको पेटै फुल भइसक्यो सलाद पनि जिम्दै अब चाहिँ खान सक्दिनँ म त गिभ अप गरिदिएँ
चिसो भइरहेको छ हात यस्तो गरेर बसिरहेको छु भिडियो बनाउन गयो भने म ज्याकेट लिएर भएको छु अनि मैले चाहिँ जहाँको ज्याकेट लिएर जानु बोलाउँ दुईजनाको ज्याकेट लिएर यहाँ हामी चाहिँ यहाँ ज्याकेट लाएर आइसक्यो सेलिसाले ज्याकेट लिएर आइसक्यो मैले लगाइसकेँ यस्तो ज्याकेट लाएर बस्न पर्ने ठाउँमा हामी यहाँ बिना ज्याकेट खान प्रयास गरेको म त सकिनँ म त खाँदा खाँदा पिरोले गर्मी हुन्छ होला भनेर त भन्दै मलाई त ज्वरो आउला जस्तो भयो जाडो भएर अलिक न्यानो न्यानो लगाएर खानुपर्ने अनि अहिलेसम्म त दिउँसै थियो नि त अब त झन् 7 भयो त्यही भएर चाहिँ चिसो अलिक धेरै भयो के अहिले अघिको भन्दा अहिले अलिक चिसो चिसो हुँदै गयो त्यही भएर ज्याकेट पनि लगाएर आइसक्यौँ तर अब चाहिँ खान सक्दैनौँ अब चाहिँ हामी भिडियोलाई चाहिँ यतैतिर बन्द गरिदिन्छौँ लास्ट अब एन्डिङ पार्ट होइन किन यस्तो गर्ने बानी यस्तो फेरि यस्तो गऱ्यो अनि don't forget to like, share and subscribe our channel for more videos. अनि अन्त्यमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ भिडियोहरू चाहिँ कन्टिन्यू गर्न पाएको छैन किनकि मेरो क्लासहरू हुन्छ अहिले चाहिँ छुट्टी भएको भएर चाहिँ मैले आज बनाइहालेँ तर भिडियो नि खै त्यस्तो राम्रो भएको छ कि छैन मलाई थाहा छैन के भयो कस्तो भएछ भिडियोमा भनेर सो अनि मेरो इक्जामहरू पनि मेरो बोर्ड इक्जाम पनि आउन लागिसक्यो त्यही भएर चाहिँ अलिकति टाइम दिन पाएको छैन मैले यहाँ माया चाहिँ नमान्नु होला होइन ढिलो चाँडो म भिडियोहरू चाहिँ अपलोड गरिराख्ने छु आफूले सकेसम्म टाइम दिन कोसिस गर्नेछु त्यही हो अब चाहिँ हामी भिडियोलाई यहीँ एन्ड गरिदिन्छौँ ओके बाई गाइस